दाङको राप्ती गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि नि शुल्क एम्बुलेन्स सञ्चालनमा ल्याएको छ एम्बुलेन्सले गाउँपालिकाभित्र मात्र सेवा दिनेछ नि शुल्क रूपमा एम्बुलेन्स सञ्चालन हुने भएपछि राप्ती गाउँपालिकामा बसोबास गर्ने असी वर्षदेखि माथि उमेर समूहका ज्येष्ठ नागरिक र ख वर्गका अपाङ्गता भएका व्यक्ति गर्भवती तथा सुत्केरी महिला सडक दुर्घटनामा घाइते सडक सहयोगपेक्षीलाई सहज हुने भएको छ पहिले पनि गर्भवती र सुत्केरीलाई नि सेवा प्रदान गर्दै आएकामा अबदेखि ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा दिन लागेको प्राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिनुभएको छ गाउँपालिका अध्यक्ष प्रकाश विष्टका अनुसार यो एम्बुलेन्सले सहयोग अपेक्षीलाई उपचारका लागि पालिकाभित्र रहेका सरकारी स्वास्थ्य संस्थासम्म निशुल्क शुल्क पुर्याउनेछ